9 जना विशेषज्ञ सहित 16 जना डाक्टरको दरबन्दी रहेको जिल्ला अस्पताल इलाममा हाल 1 जना मात्र विशेषज्ञ डाक्टर छन्। 50 शैयाको अस्पतालमा एक्लै सेवा दिइरहेका डाक्टर प्रभु शाह एक्लैले बिरामीको चाप थेग्न र उपचार दिन नसकेपछि सघन उपचारका लागि बिरामीहरू जिल्ला बाहिर जान बाध्य छन्। बिरामी मात्र नभई अस्पतालको प्रशासनिक प्रमुखको जिम्मेवारी पनि शाहले हुन्। दैनिक 20 देखि 30 जना ओपिडीका बिरामी जाँच्ने, 10 देखि 15 जनाको भिडियो एक्सरे गर्ने, 1 देखि 3 वटासम्म सुरक्षित गर्भपतन गर्ने, 1 शल्यक्रिया गर्ने, भर्ना भएका बिरामीको दिनमा अनिवार्य 2 पटक चेक जाँच र उपचार गर्नेदेखि प्रहरी प्रशासनको अस्पताल सम्बन्धी काम समेत एकमात्र डाक्टरले गर्नु परेको छ। 16 जना डाक्टरको दरबन्दी हो, त्यसमा विशेषज्ञ 10 जनाको दरबन्दी छ होइन। 10 जना विशेषज्ञमा चाहिँ अब विशेषज्ञको दरबन्दी म एक्लै छु, अरू मेडिकल अफिसरको दरबन्दीमा अझै 3 जना करारको मान्छे पनि छन् चाहिँ, तर विशेषज्ञ दरबन्दी चाहिँ म एक्लै भएर काम गरिरहेको अवस्था छ। सबभन्दा पनि यस्तो छ, म चाहिँ अब स्त्री रोग विशेषज्ञ भएको हिसाबले चाहिँ अब यो महिला तथा पशु रोग सम्बन्धी चाहिँ आफै नै हेरिहाल्छु, र अब अन्य बिमारी पनि हेर्नुपर्ने हुन्छ, अन्य प्रशासनिक कामदेखि लिएर अब यो रिपोर्ट मेडिकल लिगल रिपोर्टहरू हुन्छ होइन, पोस्टमार्टम गर्नेदेखि लिएर घर जाँचदेखि लिएर इमर्जेन्सीमा कल पनि जानुपर्ने हुन्छ, अब मिलाएर अब जसरी हुन्छ त्यसरी टर्दै जाँदै जान्छ। त्यसमा चाहिँ अब यस्तो छ, यो अफिस टाइम अब यो ओपिडी सकेर प्रशासनिक काम केही बाहिर गरेको भयो अफिसमा, अब केही काम छ त्यहाँ पनि गऱ्यो, फेरि अनि अनकल भनेको अब कहाँ समस्या पर्छ त्यहाँ जाने, इमर्जेन्सी वार्ड जानुपर्ने वार्ड। विशिष्ट प्रकृतिका रोगका बिरामीलाई निशुल्क सिफारिस गर्ने काम पनि भ्याउनु पर्ने बाध्यता छ। सरकारले 50 शैयाको अस्पतालको स्वीकृति दिए पनि जनशक्ति अभावका कारण हाल 37 शैया मात्र सञ्चालनमा छन्। 16 जना डाक्टरको दरबन्दी तोकिएको अस्पतालमा नर्सको मात्रै 15 जनाको दरबन्दी छ, तर 8 जना मात्र कार्यरत छन्। अस्पताल विकास समितिका अध्यक्ष केदार थापाले सरकारले डाक्टरको योगदानको मूल्याङ्कन गर्न नसक्दा विशेषज्ञ सेवाको अभाव भएको बताए। चुनावका मुखमा आवश्यक डाक्टर पठाइदिने वाचा गर्दै भोट मागेका नेताले यस पटक पनि प्रतिबद्धता अनुसार काम गर्नेमा स्थानीय ढुक्क छैनन्। स्थानीयले भने तत्काल दरबन्दी अनुसार विशेषज्ञ डाक्टर पठाउनु पर्ने सरकारसँग माग राख्दै आएका छन्। इलामबाट बिनु खड्काको रिपोर्ट।